Hello everyone, good morning. सुबह एक बिहानै सनराइज हुँदैछ। हेर्नु होला गाइस। ल यहाँ चाहिँ हाम्रो ट्रेडिसनल फुड यो चाहिँ जेरो भनिन्छ। जेरो चाहिँ यस्तो पाराले बनाइन्छ है चामलको। अघि नै गरौँ भनेको थिएँ भिडियो तर नभ्याएको कारणले गर्दाखेरि यहाँ पोलिसकिहाल्यो हो। यो चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ चामलको पिठो। कतिलाई थाहा छ कतिलाई थाहा छैन है। अब कतिजनाले चाहिँ जानेको पनि छैन होला र हेर्नु होला मेरो साथीहरू यहाँनिर कसरी चाहिँ जेरो पोलिन्छ भनेर हजुरहरूलाई अलिकति डेमो गराउँदैछौँ है हामी। यहाँ अघि पोलिसकेको चाहिँ एक रास चाहिँ एकदमै मिठो छ। मिठो हुन्छ यो ब्रेकफास्टमा। यसरी पकाइन्छ है। एक ब्राउन हुन्छ। जेरो पोलेको स्टाइल चाहिँ यो हो। डाडु चाहिँ डल्लो हुन्छ, भित्र छेड हुन्छ। अब कतिलाई थाहा छ हजुरहरूलाई है, कतिजनालाई चाहिँ थाहा छैन। यहाँ बाफले एकदम मेरो क्यामेरा के भयो। यस्तो हुन्छ। घुमाउँदै लानुपर्छ। पाकियो। लौ त अब यो जेरो चाहिँ यस्तो हुन्छ है। हल्का राख्नुपर्छ, अलिकति चलायो भने झेरिप भई। ल अब चाहिँ यो खानुपर्छ अहिले एकछिनबाट। र यो जेरो चाहिँ अघि नै पोलिसकेको हो र हजुरहरूलाई अगाडि देखाइ पोलेको पनि। र हाम्रो नामथाङमा जतिजना मेरो भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूलाई जेरो चाहिएको छ भने मेरो कमेन्ट बक्स यहाँ युट्युबमा गएर कमेन्टमा गर्दा हुन्छ। जसले अर्डर गर्नु चाहनुहुन्छ है, हजुरहरूलाई चाहिएको छ भने यहाँनिर रिन्जिङ ब्लगमा कमेन्ट गर्दा हुन्छ। हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ है। यो चाहिँ जेरो, यो चाहिँ अघि बनाइसकेको जेरो है। जेरो कतिलाई थाहा छ जेरो भनेको, कतिजनालाई थाहा छैन। ल जेरो चाहिँ यसरी पोलिन्छ। एकदमै मिठो हुन्छ यो चाहिँ, दुधसँग पनि चियासँग पनि। हेलो एभ्रिवान, नमस्ते फ्यापुलो हजुर सबैजनालाई। हजुरहरू सबैजना सन्चो नै हुनुहुन्छ होला र हजुरहरूको अगाडि यहाँनिर मैले ब्रेकफास्ट राखिसकेको छु है। मर्निङ वक सकेर र हजुरहरूलाई त्यो जेरोको अगाडिको कसरी बनाउँछ हजुरहरूलाई त्यहाँ हल्का देखाएको छु। र यो चाहिँ जेरो हो र पोलिसकेर चाहिँ बादमै आज चाहिँ मैले खाँदैछु। यो हजुरहरूले अगाडिको भिडियोमा पनि देखिसक्नु भएको छ। धेरै अगाडिको भिडियोमा पनि मैले यो जेरो लगाइराखेको छ। कतिजनालाई थाहा छ यो जेरो। यो चाहिँ अघि मैले बेसी खारेर होला सबै फुट्यो। बेसी त्यो क्या खरिन्छ नि, त्यो खरेपछि फुटेको। र कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन यो जेरो भनेको। यो जेरो चाहिँ ट्रेडिसनल फुडमै आउँछ है। चामलको बनिन्छ। ल हल्ला नगरी अब खानेछु। आजको मेरो मेन्युमा चाहिँ यही छ है, सादा जेरो अन्डा चिया। ल फर्स्ट राइट हजुरहरूलाई। मौसम एकदमै चिसो छ। तातो गरम चिया। फर्स्ट चाहिँ जेरो खाउँ, बादमा अन्डा खान्छु। चिया सिलाउँछ कि पहिला। जेरो चाहिँ यहाँ हालेर खाएपछि एकदम मिठो हुन्छ। हजुरहरूलाई दुध मनपर्छ भने दुध लगाएर खाँदा पनि हुन्छ, चियासँग खाँदा पनि हुन्छ। तर मलाई चाहिँ चियामै मनपर्छ। तातो गरम दुधमा हालेर खाँदा पनि भयो। बुढाबुढीलाई मजाले है, घरमा आमा आप्पाहरूलाई है तातो दुधमा हालेर दिनु पनि सक्नुहुन्छ। एकदमै मनपर्छ मलाई चाहिँ यो जेरो चाहिँ।
सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला साथीभाइहरू है, मेरो भ्युयर्सहरू। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ है, मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा राख्दछु। मक अलिक सानो भएछ। एकदमै साह्रो यो बनाउनु चाहिँ, एकदम चुन्नीमा चाल्नुपर्छ। हजुरहरूलाई अगाडि भनेको थिएँ है, धेरै अगाडिको भिडियोमा पनि छ मेरो। बोइल अंडा खाना पड़ेगा। तातो एकदम तातो। तातो तातो खाओ। बाफ उठ्दैछ के, एकदम गरम गरम चिसोमा। ल आजको भिडियो चाहिँ म यहाँ नै राख्न चाहन्छु है। यो चाहिँ अहिले खान्छु बिस्तारो, र नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, अघि पनि भने। र अहिले चाहिँ राख्दैछु, बाई बाई। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु है।